Finally, हामी कहाँ आइपुगेको छ युट्युब क्रिएटर अवार्ड यान्टी सिल्भर बटन जुन चाहिँ युट्युबले हाम्रो गुरुबा टिमलाई चाहिँ 100K सब्सक्राइबर पुर्याएको उपलक्ष्यमा गिफ्ट प्रोभाइड गरेको छ थ्याङ्क यू डियर ओल लिसनर्स व्यूअर्स सब्सक्राइबर्स आज तपाईहरुको सहयोगले हामी यहाँसम्म आइसकेका छौं र यस भिडियोमा चाहिँ हामी यो युट्युब क्रिएटर अवार्डलाई चाहिँ अनबक्सिङ गर्ने छौं वी आर भेरी एक्साइटेड टु ओपन इट र यो जुन क्रिएटर अवार्ड छ यसको वेट चाहिँ अराउन्ड 1.361 किलोग्राम रहेको छ र यो भित्र चाहिँ आज हामी के छ कस्तो हुन्छ त्यो सबै अनबक्सिङमा देखाउने छु पढाएको छ यो क्रिएटर अवार्ड सँगसँगै